ॐ नमो ब्रह्मणे सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिनिहितं च सत्यस्य सत्यमृतसत्यनेत्रं सत्यात्मकं तं शरणं प्रपन्नः। सत्य स्वरूप परमात्मालाई स्मरण गर्दै विश्वात्म रूप सम्पूर्ण प्राणीहरूमा सादर नमन गर्दै झरोकिलो महाअभियानद्वारा निरन्तर विगत 4 वर्षदेखि विश्व संस्कृत दिवसको सन्दर्भ पारेर ऋषि तर्पणीको अवसरमा विश्व संस्कृत दिवस मनाउने प्रचलन हामीले आरम्भ गरेका छौँ र यसै श्रृङ्खलामा आगामी भदौ 6 गते ऋषि तर्पणी पर्वका दिन अर्थात् जनै पूर्णिमाको पर्वका दिन पुनश्च हामी संस्कृतको सम्मानमा वैदिक वाङ्मयको सम्मानमा हामीले विश्वभरि नै विश्व संस्कृत दिवसको अवसर पारेर संस्कृत सम्बन्धी गोष्ठीहरू गर्न, संस्कृत विषयक सभाहरू गर्न, संस्कृत विषयक सेमिनारहरू गर्न, संस्कृत विषयक कन्फरेन्सहरू गर्न र सञ्चार माध्यमहरूलाई संस्कृत विषयक टक सोहरू गर्न हार्दिक आह्वान गर्दछौँ। धेरैले संस्कृत भाषाको महत्त्व बुझिसकेका छन् र हामीलाई बडो खुसी हुन्छ, बडो गर्व लाग्छ। आज विश्वमा संस्कृत भाषा र संस्कृत भाषामा ग्रन्थित ज्ञानहरूको विषयमा जान्न उत्सुक ठुलो विद्वत समुदाय र सर्वसाधारण समुदाय तम तयार छ। आज विश्वका सबैजसो नाम चलेका विश्वविद्यालयहरूमा संस्कृतको पठन पाठन हुन्छ भने विश्वभरि करिब 14वटा संस्कृत विश्वविद्यालयहरूले सक्रिय रूपमा संस्कृतको प्रवर्धनमा काम गरिरहेका छन्। संस्कृत भाषालाई देवभाषा भनिन्छ किनभने भाषिक शुद्धता संस्कृतका समान अरू कुनैमा पाइँदैन र हामीले गर्व गर्नुपर्छ, हामीले गौरव गर्नुपर्छ, हामीले स्वाभिमान गर्नुपर्छ कि विश्वमा सबैभन्दा प्राचीन यदि कुनै व्याकरण शास्त्र लेखियो भाषामा आधारित बनाएर भने त्यो संस्कृत भाषाकै थियो र आज पनि महर्षि पाणिनीयले लेखेको अष्टाध्यायी सूत्र लौकिक व्याकरणको सबैभन्दा प्रमुख र सर्वाधिक मानक ग्रन्थ मानिन्छ। किनभने व्याकरणकारले वैदिक संस्कृत अर्थात् निरुक्तलाई आजको भाषामा अपग्रेड गरेर लौकिक प्रयोजनको लागि भाषिक विश्वको पहिलो नीतिका रूपमा संस्कृत व्याकरणको संरचना गर्नुभएको थियो। त्यसपछि क्रमशः पाणिनीयपछि महर्षि पतञ्जलिले महाभाष्य र त्यसपछि विभिन्न आचार्यहरूले सिद्धान्त, मध्य सिद्धान्त र लघु सिद्धान्तका तहमा बृहत रूपमा, मध्यम रूपमा र प्रारम्भिक तहमा व्याकरण सिकाउनको लागि व्याकरणहरूको संरचना गरियो। यो त भयो संस्कृत व्याकरणको कुरा। त्यसै गरी संस्कृतमा छन्दशास्त्रको कुरा छ। छन्दशास्त्रको सबैभन्दा पहिलो प्रणयन भगवान शिवले पार्वतीलाई उपदेश दिँदै गरिएको भनिए तापनि
पछि आचार्यहरूले छन्दशास्त्रको आफ्नै विधा विकसित गर्नुभयो। यसैमा आयुर्वेद छ। आयुर्वेदका विषयमा हामीलाई थाहा छ, विश्वका सबैभन्दा प्राचीनतम शल्य चिकित्सक, काय चिकित्सकहरू यसै भारतवर्ष भूमिका ऋषिमुनिहरू थिए। हामीले प्राचीनतम वैद्यहरूको सम्झना गर्दा भगवान धन्वन्तरी, देव अश्विनी कुमारहरू र क्रमशः चरक ऋषिहरू इत्यादिको सम्झना हामीले गर्नै पर्छ। यो आयुर्वेदको कुरा। त्यसपछि पुराणहरू जति पनि छन् तिनी सम्पूर्ण लौकिक संस्कृत भाषामा ग्रथित छन् र पुराण उपपुराणको सङ्ख्याहरू अतीव छ। ज्ञानका क्षेत्रमा संस्कृत साहित्यले, संस्कृत भाषाले जुन उच्चता हासिल गरेको छ त्यो उच्चता नेपालको सगरमाथाभन्दा कम छैन। आज पनि संस्कृत भाषा यस्तो प्राचीनतम भाषा हो जुन आज पनि हरेक दिन लगभग 3वटा पुस्तकहरू संस्कृत भाषामा प्रकाशित हुन्छन् र करिब 3.5 लाख मान्छे हरेक दिन संस्कृत भाषामा संवाद गर्छन्। र पछिल्ला दिनहरू खास गरी लकडाउनको बेलामा नेपालमै पनि विविध सङ्घ संस्थाहरूले संस्कृत संवादका कक्षाहरू सञ्चालन गरे। त्यसका माध्यमबाट पनि धेरैले संस्कृत भाषाको महत्त्व बुझ्न पाए। जरोकिलो प्रतिष्ठानको नेतृत्वमा हामीले पनि विगत केही वर्षदेखि संस्कृत सम्भाषणका कक्षाहरू सञ्चालन गरिरहेका थियौँ। यद्यपि लकडाउनका कारणले बीचमा अवरोध उत्पन्न भयो, तर मलाई खुसी लाग्छ जयतु संस्कृतम जस्ता संस्थाहरूले र विभिन्न विद्वानहरूले व्यक्तिगत तहमा पनि संस्कृत भाषाको महत्त्वलाई प्रकाशन गर्नको लागि सम्भाषण कक्षाहरू सञ्चालन अहिले पनि गरिरहनु भएको छ। आज विश्वभरि संस्कृत भाषाको गौरव खास गरी योग, आयुर्वेद र ज्योतिषका माध्यमबाट र साथसाथै वास्तुशास्त्रका माध्यमबाट अन्यका तुलनामा बृहत्तर रूपमा चाहिँ फैलिँदो छ। संस्कृतमा ग्रथित वाङ्मयमा रहेका ज्ञानहरूप्रति मानिसहरूको अभिरुचि बढ्दैछ। नेपालले खास गरी जरोकिलो महाअभियान र तत्सम्बन्धी विशिष्ट संस्थाहरू र जति पनि नेपालका सांस्कृतिक संस्थाहरू छन् सबैले आंशिक रूपमा अथवा पूर्ण रूपमा संस्कृत भाषालाई प्रति आफ्नो स्वामित्व लिएका छन्। त्यो स्वामित्वले गर्दा हामीहरूको जुन कर्तव्यबोध हो त्यो अझै नै जागृत भएको छ र आज त संस्कृत भाषालाई नेपालका हरेक विद्यालय, हरेक स्थानीय तहदेखि लिएर विश्वविद्यालय तहसम्म पठन पाठनको माग पनि तीव्रतर रूपमा उठिरहेको छ। त्यो मागलाई सम्बोधन गर्न निश्चय नै संस्कृतका बहुधा विद्वानहरूको आवश्यकता पर्छ। हामीले गौरवपूर्ण तरिकाले भन्नुपर्छ कि नेपालका केही विशिष्ट गुरुकुलहरूले त्यस्ता प्रखर संस्कृत ज्ञाता विद्वानहरूको उत्पादन गरिरहेका छन् र ती संस्कृतज्ञहरूले नेपालमा मात्रै होइन, भारतमा मात्रै होइन, वैश्विक तहमा संस्कृत तथा पाश्चात्य भाषा दुवैमा अधिकार सम्पन्न विज्ञान सम्मत सम्भाषणहरू, अन्वेषणहरूले चाहिँ भाषाको गौरवलाई, भारतवर्षको गौरवलाई, नेपालको गौरवलाई धवलीकृत, उच्चकृत गरिरहनु भएको छ। यसै सन्दर्भमा पुनश्च यदि हामीले संस्कृत भाषाको यो गौरवलाई आत्मस्वीकृत गरेनौँ, सम्मान गरेनौँ,
यसको महत्त्वलाई चिनेनौँ भने सम्भवतः हामी संसारका सबैभन्दा दुर्भाग्यशाली प्राणी हुनेछौँ। हाम्रो इतिहास, हाम्रो संस्कृति, जन्मदेखि मृत्युसम्मको संस्कार जुन भाषाद्वारा संस्कृत हुन्छ, त्यो भाषाप्रति हाम्रो जुन हीनताबोध छ त्यो क्षम्य हुन सक्दैन। अब मैले भनिसकेँ कि हामी आफ्नो हीनताबोधबाट माथिल्लो तहमा आउनुपर्छ। संस्कृत भाषा जस्तो बोलिन्छ त्यस्तो सुनिन्छ, जस्तो सुनिन्छ त्यस्तै बोलिन्छ, जस्तो लेखिन्छ त्यस्तै बोलिन्छ। यस अर्थमा सर्वाधिक वैज्ञानिक भाषा हो भन्ने कुरामा विश्वमा कुनै प्रकारको विभेद छैन। तर यो भाषा क्लासिकल अर्थात् पौरातात्विक भाषा हो भन्ने कुरामा हामीले स्वीकार गर्नै पर्छ। यद्यपि मृत भाषा भन्ने पुलोक जस्ता विद्वानहरूलाई आज भारतमा, नेपालमा भएका संस्कृतका क्रियाकलापहरूले मृत भाषा हो भन्ने प्रोफेसर पौलोक जस्ताका विचारधाराहरूलाई तीव्र रूपमा निर्जीव पार्दैछ। संस्कृत पुनर्जीवित त थियो नै, संस्कृत पुनरुत्थान हुँदैछ र हामीले आगामी पितृतर्पणीका दिन, ऋषि तर्पणीका दिनलाई मानेर का दिन पुनश्च विश्वभरि नै, खास गरी नेपालको नेतृत्वमा संस्कृत दिवस, विश्व संस्कृत दिवस मनाउनुपर्छ र त्यो विश्व संस्कृत दिवसका दिन आफ्नो तहमा यदि तपाईले केही जान्नु हुँदैन भने कमसेकम गायत्री मन्त्र पढेर हुन्छ, त्योभन्दा अलि जान्नु हुनुहुन्छ भनेदेखि गीताका केही अध्यायहरू पाठ गरेर हुन्छ, त्योभन्दा उच्च तहमा तपाईँलाई संस्कृत गरेको ज्ञान छ भने सार्वजनिक माध्यममा फेसबुक, ट्विटर इत्यादिका माध्यमबाट 2 शब्द संस्कृतमा बोलेर हुन्छ। यदि त्योभन्दा पनि उच्चतरमा हुनुहुन्छ भने सेमिनार, गोष्ठीहरू, सभाहरू गरेर संस्कृत भाषामा आफ्ना विचारहरू उत्प्रेषण गरेर संस्कृतको धवल क्रान्ति, धवल यसलाई चाहिँ उच्चतरमा लैजान हार्दिक आह्वान गर्दछु। तपाईको कल्याण होस्। संस्कृत पुनर्जीवित भयो, संस्कृतले पुनः आफ्नो उच्च तहको स्थान प्राप्त गर्यो भने हामी सबैको गौरव हुनेछ। हामी र संस्कृत जोडिएका छौँ। हामीलाई संस्कृत बनाउने अर्थात् सभ्य बनाउने संस्कृत भाषा नै हो। तसर्थ संस्कृत भाषालाई माया गरौँ र आगामी ऋषि तर्पणीका दिन सबै मिलेर विश्व संस्कृत दिवसको अवसरमा संस्कृत दिवसको यशोगान गरौँ र आफ्ना बालबालिकाहरूलाई संस्कृत सिकाउने प्रण गरौँ। यो वर्षको विश्व संस्कृत दिवस अर्थात् यो वर्ष मनाइसकेपछि अर्को आगामी वर्षको विश्व संस्कृत दिवसको अवधिमा हामीले हरेकलाई 5 वटा संस्कृतका श्लोक सिकाउँछौँ भन्ने नारातम तयार गर्दै अगाडि बढौँ। हस्त नमस्कार। यहाँ सबैको कल्याण होस्। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।